नमस्कार, रातोपाटी अर्थ विशेष हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, सरकारले चालु आर्थिक वर्षदेखि नेपालबाट भारतको सिमेन्ट निकासी गर्दा 8% नगद अनुदान दिने व्यवस्था गरेपछि सिमेन्ट उद्योगीहरू उत्साहित बनेका छन्। लामो समयदेखि भारततर्फको बजारमा निर्यात गर्न खोजिरहेका, प्रयासरत रहेका उद्योगीहरू सरकारको यो व्यवस्थासँगै उत्साहित बनेका हुन्। खास गरी नेपालमा उत्पादित सिमेन्टले बजार नपाइरहँदा भारतको छिमेकी बजारमा सिमेन्ट निर्यात गर्दा नेपाली उत्पादनले बजार पाउने उद्योगीहरूको आकलन र दावी छ। आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद निकेशजी। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छ। सर्वप्रथम त सरहरूलाई बधाई छ, नेपालबाट भारतको पहिलोपटक औपचारिक रूपमा सिमेन्ट निर्यात सुरु भयो। धन्यवाद। अब यसको लागि वास्तवमा मलाई भन्दा पनि साँच्ची नै भने हामी समग्र राष्ट्रलाई नै हामी बधाईको पात्र हुन्छौँ, प्रत्येक नेपाली नागरिक जस्तो लाग्छ। किनभने यदि हामीले जुन प्रयास गरेका छौँ, यदि यो सफल भयो, हामीले अपेक्षा गरे अनुसार यो चाहिँ निकासी गर्न सक्यो, निर्यात गर्न सक्यो भने यसले देशको फड्को मार्ने कुरामा निकै ठुलो चाहिँ नि यसले चाहिँ योगदान पुर्याउँछ र धेरै स्टेप माथि पुग्छ। तपाईँले लामो समयदेखि गरिराखेको प्रयास बल्ल मूर्त रूप लियो नि? हो, हामीले भनौँ लामो समयभन्दा पनि अब हेर्नुहोस्, एउटा के भने सिमेन्ट उत्पादनको क्षेत्रमा निजी क्षेत्रको प्रवेश नै धेरै लामो इतिहास छैन र अरू नेपालमा समग्र जति जुन क्षेत्रको रूपमा विकास भएको छ त्यो हिसाबले हेर्ने हो भने सिमेन्ट उद्योगको क्षेत्रमा अत्यन्त चाँडो फड्को मारेको हो। हामीले केही वर्ष अगाडिसम्म पनि आयात गरिरहने वस्तु चाहिँ हामी यो 5-7 वर्षको अवधिमा चाहिँ नि निर्यात गर्न सक्ने स्थितिमा पुग्यौँ। अब यो चाहिँ नि अब प्रगति नै मान्नुपर्छ। त्यस कारणले चाहिँ अब हामीले प्रयास पनि विगत 2 वर्षदेखि निर्यात गर्नुपर्छ भनेर भन्ने कुरा गऱ्यौँ र विगत 2 वर्ष अगाडिको बजेटमा, योभन्दा 77-78 बजेटमा देखिएकोमा चाहिँ हामीले चाहिँ नि सिमेन्टलाई निर्यात गर्ने वस्तु भनेर चाहिँ नि पहिचान गराउनसम्म सफल भयौँ। नीति तथा कार्यक्रममा चाहिँ नि सिमेन्ट चाहिँ निर्यात गर्ने वस्तु हो भनेर आएको थियो। अब त्यसो 2 वर्षको प्रयासपछि चाहिँ नि अहिले चाहिँ नि अब सरकारले चाहिँ अलिकति हामीलाई चाहिँ हेरेको छ, हाम्रो कुरा सुनेको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने, एक त पहिलो कुरा त सरकारलाई धन्यवाद दिने त सहज छ, मैले अहिले पनि भने धन्यवाद दिनै पर्छ हामीले, र यसले हामीलाई समग्र उद्योगीको भन्दा पनि यो देशको फाइदाको कुरा छ कि, राष्ट्रलाई प्रत्येक नेपाली नागरिकलाई फाइदा हुने कुरा छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ सबैले चाहिँ त्यसैले चाहिँ त्यसै हिसाबले गम्भीरताका पूर्वक संवेदनशील भएर हेर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यो 5-7 वर्षमा जसरी सिमेन्ट उद्योगले एकदमै ठुलो फड्को माऱ्यो, हजुर, इतिहास लामो नभए पनि, निजी क्षेत्रको इतिहास लामो नभए पनि 5-7 वर्षमा यति ठुलो फड्को मार्दै गर्दा सरकारले सिमेन्ट उद्योगीलाई राम्रो प्रोत्साहन पनि दिएको छ, संरक्षण पनि दिएको छ, त्यसले पनि त राम्रो भूमिका खेल्यो नि। अब पहिला चाहिँ कस्तो भयो भनेदेखि, अलिकति अब निजी क्षेत्र पदार्पण गरेको भनौँ न, चाहिँ सिमेन्ट क्षेत्रमा 20 वर्ष भयो। 20 वर्षमा सबैभन्दा पहिला हामीले चाहिँ सानसानो ग्राइन्डिङ युनिटहरूबाट इन्डियाबाट क्लिङ्कर ल्याएर, होइन, इन्डियाबाट कच्चा पदार्थ ल्याएर सिमेन्ट चाहिँ बनाएर प्याकिङ गर्ने इन्डस्ट्रीहरू यहाँ खोल्यौँ। त्यसपछि अलिक त्यसको साइज अलिक ठुल्ठुलो हुँदै गयो। त्यसपछि अनि आफ्नै जुन जुन ढुङ्गामा आधारित उद्योगहरू खोल्ने जमर्को भयो र विगत 10 वर्षदेखि चाहिँ आफ्नो आफ्नै जुन ढुङ्गामा आधारित उद्योगहरू खुल्न थालेर 5-7 वर्ष विशेष गरिकन 72 सालको विनाशकारी भूकम्पपछि त्यो सँगै लगत्तै पछि फेरि चाहिँ संविधानको चाहिँ निर्माणपछि संविधान जारी भएपछि र त्यसपछिको चाहिँ आम चुनावमा चाहिँ एउटा चाहिँ नि एक किसिमको चाहिँ नि जुन जनताको चाहिँ मत प्राप्त गरेर करिब करिब 2/3 मतको सरकार प्राप्त भयो। त्यसपछि चाहिँ के भयो भनेदेखि माहौल चाहिँ त्यति बेला चाहिँ नि ओहो, अब त एक त भूकम्पले क्षतिग्रस्त भएको देशमा पुनर्निर्माणको कुरा छ, अर्को कुरा चाहिँ नि संविधान भयो, शान्ति छा प्रक्रिया टुङ्गियो, अनि अर्को कुरा चाहिँ नि स्टेबल सरकार आयो भनेपछि त अब जुन अब भनौँ न तपाईँ हामी सधैँले चर्चा परिचर्चाको विषय पनि हुँदै गरेको, अब देशमा चाहिँ नि आर्थिक क्रान्ति हुन्छ, अब देशमा आर्थिक क्रान्ति र समृद्धिको बाटोतर्फ देश लाग्यो, अब राजनीतिक एजेन्डाहरू सकियो भन्ने कुरा राजनीतिक दलदेखि हामी सम्पूर्ण नेपालीहरूले त्यो विषयमा चर्चा परिचर्चा हामीले गर्न थाल्यौँ र अनि आर्थिक समृद्धि भनेको त त्यसको चाहिँ मेरुदण्ड भनेको त पूर्वाधार विकास हो, पूर्वाधार विकासको फेरि बेस भनेको चाहिँ नि एकदम किङ पिन बियरिङ भन्छ त्यो जस्तै चाहिँ सिमेन्ट र डन्डीहरू, होइन, त्यसरी सिमेन्ट र डन्डीको क्षेत्रमा एकदम चाहिँ लगानी चाहिँ नि आयो,
स्वदेशी पनि आयो विदेशी पनि आयो जो पहिलादेखि हामी गरिरहेका थियौँ तिनीहरू त्यसले पनि थप लगानी गऱ्यौँ विस्तार गऱ्यौँ र अब चाहिँ नि हाम्रो सिमेन्टको खपत चाहिँ नि बढ्ने भयो भन्ने हिसाबले एकदम चाहिँ नि उद्योगहरू आयो जसले नेपालको उत्पादन एकदम क्षमता बढायो तर अपेक्षाकृत रूपमा विगतका दिनहरू हामीले भनौँ 74-75 सालदेखिको कुरा हेर्ने हो भने 72 सालबाट संविधान आयो त्यसपछि 74 सालमा चाहिँ आयो तर तीका दिन प्रत्येक दिन हामीले चाहिँ त्यसको विवेचना गऱ्यौँ त्यसको चाहिँ रिभ्यू गऱ्यौँ भनेदेखि त्यो अनुसारको हामीले चाहिँ आर्थिक समृद्धि पनि हासिल गर्न सकेनौँ र पूर्वाधार विकास पनि गर्न सकेनौँ जसको कारणले गर्दाखेरि सिमेन्टको बजार त भएन अब उत्पादन के अरेमा लागत लगाइसक्यो उद्योगहरूले चाहिँ उद्योग खोलिसक्यो ब्याक हुने कुरा भएन तर फेरि ठुलो लगानीको उद्योगहरू यो सिमेन्ट भनेको क्यापिटल इन्सेन्टिभ के अरे इन्टेन्सिभ इन्डस्ट्रीहरू अनि त्यस कारणले उत्पादन बढ्यो लागत चाहिँ त्यसमाथि फेरि अब कोभिड आइदियो फेरि त्यसमाथि त्यसले अर्को चाहिँ प्रहार गर्यो त्यस कारणले चाहिँ हाम्रो खपत र उत्पादन क्षमतामा ठुलो चाहिँ नि ग्याप हुन आयो हाम्रो उत्पादन क्षमता र खपत क्षमता त धेरै ठुलो ग्याप रहेछ नि धेरै ठुलो ग्याप छ आजको डेटमा भन्ने हो भने हाम्रो उत्पादन क्षमता अहिले करिब करिब 250 करोड टन 2.5 मिलियन टन प्रतिवर्ष जबकि हाम्रो खपत चाहिँ नि 10 मिलियन टन मात्रै छ 10 मिलियन टन छ 25 मिलियन टन उत्पादन क्षमता 10 मिलियन टन चाहिँ नि खपत भनेपछि झन् 2.5 गुणा चाहिँ नि बढीसम्म उत्पादन क्षमता छ हामीसँग त्यसै भएर हामी आत्तिएर अनि अब के गर्ने भन्दाखेरि हामी दुइटै उपाय छ या त चाहिँ हामीले आन्तरिक खपत बढाउन सक्नु पऱ्यो अब त्यसमा चाहिँ नि एकैताली फड्को मार्ने सम्भावना पनि देखिँदैन अब निकट भविष्यमा चाहिँ त्यस्तो नेपालले चाहिँ नि तुरुन्तै केही भइहाल्ला कि ओभरनाइट भन्ने पनि छैन तर पनि हामी प्रयासरत छौँ यो सरकारलाई घचिचाइरहेको छौँ विकास खर्चहरू चाँडै छिटो गर्नु पऱ्यो छिटो चाहिँ नि विकासमा कामहरूमा खर्च बढ्यो भनेदेखि हाम्रो पनि निर्माण सामग्रीको खपत बढ्छ भन्ने कुरामा पनि हामी सजग छौँ त्यसै गरेर अन्य क्षेत्र नयाँ एभिन्यूहरू खोज्ने जस्तो त्यसमा भन्दाखेरि हामीले चाहिँ नि सडकलाई चाहिँ नि कङ्क्रिट रोड बनाउने कुरामा हामीले एकदमै ठुलो आवाजहरू उठाइरहेको छौँ अहिले चाहिँ धेरै अभियान चलाइरहेको छौँ जसले सिमेन्टको खपत बढाउन हो सिमेन्टको एउटा त्यसमा सिमेन्टको खपत मात्रै बढाउने कुरा छैन त्यसमा त्यो पनि फेरि हामीले गरेको प्रत्येक कुरा चाहिँ हामीले आफ्नो उद्योगीहरूको बेनिफिटको लागि मात्रै के पनि गरेका छैन त्यसरी हेरेको छैनौँ हामीले आफ्नो स्वार्थमालाई राखेर अब हामीले हामीलाई के भने हाम्रो उद्योग चलोस् भन्ने एउटा भावना त भइहाल्छ र हामीले त्यत्रो ठुलो लगानी गरेका छौँ ब्याङ्कको लोन छ त्यो तिर्न पऱ्यो त्यो पिर त हामीलाई छ नै तर पनि समग्र हामीले कुरा गर्दाखेरि हरेक कुरामा राष्ट्रिय स्वार्थलाई नै अगाडि राखेर हामी हेरेको छौँ कङ्क्रिट रोडको कुरा पनि त्यही आउँछ हेर्नुहोस् कङ्क्रिट रोडको कुराले हामीलाई धेरै मल्टिपल बेनिफिटहरू छ एउटा त अघि यहाँले भनिहाल्नुभयो अब हाम्रो पनि कुरा हो कि हाम्रो आन्तरिक उत्पादन खपत हुन्छ जसमा चाहिँ 60-70% 70-80% डोमेस्टिक भ्यालुएट भएको उत्पादन खपत हुन्छ आफ्नो देशको आफ्नो पैसा आफ्नो देशमै रह्यो बिटुमिन किन्न बाहिर जानु परेन त्यो त फाइदा त प्रमुख रूपमा हामीलाई पनि छ सबै राष्ट्रलाई छँदैछ त्यसको बावजुद पनि हामीले देखिरहेको कुरा के छ भनेदेखि एज एन इन्जिनियर पनि भनेर मैले भनेको होइन अब हाम्रो देशमा पूर्वाधार विकासका काम विकास निर्माण कामहरूको चाहिँ गुणस्तरीय भएन भन्ने हामीले जताततै सुन्छौँ हामीले देखि पनि रहेछौँ त्यसमा मूलत रूपमा हामीले सडक देखेर त्यसो भनिरहेछौँ किनभनेदेखि भवनको निर्माणको काम त्यति धेरै कम्प्लेन छैन सिँचाइ खानेपानीहरूको काममा त्यति धेरै ठुलो कम्प्लेन छैन तर सडकको काममा एउटा कुरा त के भने त्यो प्रत्येक जनताको डे टु डे लाइफसँग घाँसिएको कुरा हो प्रत्येक दिन इन्काउन्टर हुने हामी यहाँबाट तपाईँको यो कोठाबाट ओर्लिन्छ सडकमा पुग्छौँ सडकको अवस्था देख्छौँ अरू कुरा त्यो धेरै ठुलो परिणाममा छ ठुलो लामो लामो सडकमा अलिकति बिग्रिए पनि त्यो देखिहालिन्छ होइन र अर्को कुरा चाहिँ नि त्यसले गर्दाखेरि के हो भने हाम्रो राष्ट्रिय छवि नै ए नेपालमा त गुणस्तरीय कामै हुँदैन है क्या हो भन्ने राष्ट्रिय छवि नै हामी एउटा चाहिँ बनिसकेको स्थिति छ त्यसले गर्दाखेरि के भने हामीले कङ्क्रिट रोडको सडक बनाउन सक्यौँ भने यसरी वर्षै पछि मर्मत गर्नुपर्ने आज बनाए भोलि नै भत्किने एक वर्ष दुई वर्षमा फेरि खाल्दै खाल्दा पर्ने समस्या हुँदैन एकपल्ट बनाएपछि कम्तीमा पनि 15-20 वर्षदेखि 100 वर्षसम्म टिकेको रोड छ मिनिमम पनि 15 वर्ष त चल्छै चल्छ 15 वर्षसम्म चाहिँ नि एकदम राम्रो स्मुथ सडकमा हेर्न हिँड्न पायो भने सबै जनताले र विदेशी कहाँ पनि के हुन्छ नि ए नेपाल पनि गुणस्तर काम गुणस्तर स्तरको काम हुँदो रहेछ है यो गुणस्तरहीन भएको चाहिँ नि नेपालको गर्न नसेर होइन रहेछ भन्ने कुरा आउँछ किन नेपालमा चाहिँ अनि अब थुप्रै कारणले गर्दाखेरि कालोपत्री सडकहरू
त्यति राम्रोसँग सफल हुन सकेको छैन. एउटा कुरा त यहाँको मौसमले पनि छ, त्यस्तै गर्छ. यहाँको जियोग्राफी पनि त्यस्तै छ होइन, जुनियर कन्डिसनहरूले गर्दा पनि. यी सबै कुरालाई ध्यानमा राखेर कङ्क्रिटको रोडमा हामी बनाउ सिमेन्ट कङ्क्रिट रोड बनाउन सक्यौँ भने एकपल्ट बनाएपछि घरिघरि मर्मत पनि गरेर नपर्ने, हाम्रो पैसा खेर नजाने, नत्र भने के भने आज हेर्नुहोस् विशेष गरिकन अझ हाइवेभन्दा पनि हाइवेहरूमा पनि त्यो समस्या छ. तर विशेष गरेर ग्रामीण रोड हाम्रो म्युनिसिपल रोडहरू जिल्ला जिल्ला जोड्ने सडकहरूमा त यसपालि कालो पत्रे गऱ्यो, अर्को वर्ष फेरि जस्ताको तस्तै छ. सरले भन्नुभयो होइन, जस्तो हामीले कालो पत्रे गर्ने सडक चाहिँ कङ्क्रिटको बनायौँ भने त्यो वर्षौँ वर्ष टिक्छ हो, तर यसो गर्दै गर्दा जुन सवारीहरूको टायर खिने समस्या अलिक बढी हुने हो कि त्यो पनि समस्या हुन्छ? हुँदैन हुँदैन. सवारीको टायर खिने चाहिँ के भने एकदम धेरै चाहिँ नि हाई स्पिड रोडहरूमा चाहिँ नि त्यसमा चाहिँ नि भयो भनेदेखि अलिकति बढी हुन सक्ने सम्भावना हुन्छ. तर त्यसका त्यो टायर जति खिच्छ त्योभन्दा बढी पेट्रोलको बचत हुन्छ, तेलको बचत हुन्छ है. सबभन्दा पहिलो कुरा त मर्मत गर्नु परेन, त्यो नै ठुलो हाम्रो बचत भइहाल्यो. हामीले स्मुथ सडकमा हिँड्न पाउँछौँ, हाम्रो जनजीवन सरल हुन्छ, त्यो दोस्रो ठुलो कुरा भइहाल्यो. अनि राष्ट्रको पैसा बाहिर जान बच्छ, त्यसो ठुलो कुरा भयो. अनि तेल खपत हुन्छ, कम खपत हुन्छ, त्यसले चाहिँ अर्को फाइदा भयो है. टायर कुट्यो भने चाहिँ जहाँ चाहिँ अब हाम्रो देशमा अहिले चाहिँ 120-140 किलोमिटर हिँड्ने सडकहरू पनि छैनन्, त्यस्तो सडकमा चाहिँ नि टायर चाहिँ नि खिने भन्दा पनि के भने अलिक अब त्यो धेरै हाई स्पिड गएपछि चाहिँ नि अलिक पुरानो टायर हालेर चलाउनलाई चाहिँ रिस्की हुन्छ, फुट्यो भनेदेखि ठुलो एक्सिडेन्ट हुन्छ भनेर अलिक चाँडै टायर फेर्न पर्ने हुन्छ. त्यो कुरा त्यो समस्या चाहिँ अहिले अझै पनि 15-20 वर्ष आउँदा आउँदा त्यसको पनि फेरि ट्रिटमेन्ट गर्ने थुप्रै तरिकाहरू छन्, त्यसलाई चाहिँ त्यो बढाउन मिल्छ. भनेको कङ्क्रिटको रोड बनाउँदाखेरि टायर खिने समस्या अलिक बढी देखिए पनि त्यो बाहेक देखिँदै देखिँदैन. हाम्रो जस्तो लो स्पिड रोडमा हुँदै हुँदैन त्यस्तो. मैले तपाईँलाई फेरि अलिकति 2072 साल आसपासै फर्काउने भए, तपाईँले भन्नुभयो 2072 सालपछि नेपालमा सिमेन्ट उद्योगको लहर चल्यो. भनेको यो पछिल्लो एक दशकमा नेपालमा सिमेन्ट उद्योगको उत्पादन क्षमता, सिमेन्ट उद्योगहरू कतिवटा जति बढ्यो होला? अब मेरो विचारमा नम्बर त भन्नुहोला अनुमान, अब ठ्याक्कै मैले भन्दाखेरि नम्बर चाहिँ 15-20 बढ्यो है. त्यति बेला पनि मेरो विचारमा करिब करिब 48-50 उद्योगहरू थियो, 12-15 बढ्यो. तर जो जुन पहिला भइरहेको उद्योग थियो, हामीहरू सबै पुरानो, अब हामी 20 वर्षकै उद्योग सञ्चालन गरिरहेका छौँ, त्यसले सबैले आफ्नो क्षमता विस्तार गर्यो अनि अपग्रेड गर्यो सिस्टमलाई होइन, प्लान्टहरू अपग्रेड गर्ने, क्षमता विस्तार गर्ने कामहरू गरेर. अब नाममा त उद्योग पहिला पनि थियो, पहिला 500 टनको थियो भने अहिले 5000 टनको भयो. पछि खोलेको 10-12-15 चाहिँ पछि पनि आयो, तिनीहरूको क्षमता फेरि अझ अझ बढ्यो, जसले नेपालको अझै पनि क्षमता वृद्धिको काम कति उद्योगको सक्य छैन, त्यो अनगोइङ छ. भनेको ती सबै उद्योगले क्षमता वृद्धि गरे भने त हामी 25 मिलियन टनबाट कति जति पुग्नु, 30-35 होइन. अब अहिले चाहिँ 25 मिलियन टन चाहिँ अहिले करिब करिब अहिले भएको उद्योग सबैको क्षमता गर्दाखेरि, अहिले नयाँ उद्योग आउने पनि फेरि एक दुईवटा कुरा सुनिरहेको छ होइन, दुई चारवटा तिनीहरू आयो भने त अब बढ्दै जान्छ. अब एवं रीतिले अब माग पनि केही त बढ्ला भन्ने पनि हाम्रो अपेक्षा छ, तर आजको कुरा गर्दाखेरि चाहिँ त्यति छ. अब अहिले तुरुन्तै निकट भविष्यमै धेरै उद्योगहरू आउने सम्भावना चाहिँ अब छैन, किनभने जुन किसिमको 72 सालपछि एउटा चाहिँ नि लहर आयो, त्यो लहर चाहिँ अहिले छैन. अब आजको सिमेन्टको बजारको स्थितिले पनि छैन. भोलि हामीले फेरि अब राम्रोसँग निर्यात गर्न सक्यौँ, हाम्रो खपत बढाउन सक्यौँ भनेदेखि त्यो पनि आउला दिनहरू. अब नेपालको सिमेन्ट उद्योगको उत्पादन क्षमता हुन्छ दुईवटा विकल्प, एउटा स्वदेशी बजारको खपत बढाउनु, दोस्रो निर्यात बढाउनु. स्वदेशी बजारको खपत बढाउने देशको स्थिति राज्य संरचनाले गर्दा त्यो तत्काल देखिँदैन, त्यसमा मुख्य प्राथमिकतामा निर्यात पर्यो है. निर्यात पर्यो. हामीले भारततिर निर्यात गऱ्यौँ भने मासिक कति जति निर्यात सम्भावना होला? अब पहिलो पहिला कुरा चाहिँ तपाईँ पहिलो प्रश्न के जान्छु भने त्यो विकल्प पनि होइन, दुइटै साथसाथ प्यादलै लानु पऱ्यो हामीले. यो किनभनेदेखि एक त हामीलाई विकास त गर्नु नै छ नि, विकासको क्रमलाई हामीले द्रुत गति अब सबै क्षेत्रमा अहिले सुनिरहेको छ नि, किनभने विकास भएन, विकासको काम अघि बढेन. हामीले यता सानो हिस्सा चाहिँ हाम्रो बजेटको सानो हिस्सा विकास खर्चमा राखेका छौँ, त्यो पनि हामी खर्च गर्न सक्दैनौँ. कि जे खर्च भएको छ 50-60-70% खर्च भएको कुरा पनि असारमा आएर ऊ चाहिँ बालुवामा पानी हालेको जस्तो असारे विकास भन्ने हाम्रो चाहिँ चलाउनै चलिसक्यो. अब असारे विकासमा मात्रै खर्च गरिरहेको छौँ, जुन चाहिँ राष्ट्रको लागि, हामी जनताको लागि, नागरिकको लागि फलदायी छैन. अब त्यसलाई त्यो व्यवस्थालाई राम्रो गर्नु पऱ्यो र हामीले आन्तरिक खपत बढाउने कामहरू, अब कङ्क्रिट रोडका जस्ता कामहरू, अरू पनि थुप्रै कामहरू छन् सानातिना जसले गर्दाखेरि एड अन गर्न सक्छ त्यसलाई, त्यो त्यस्ता त छ, त्यता पनि बढाउनु पऱ्यो. प्यारलले हामीले निर्यातको कुरा पनि अगाडि सार्नु पऱ्यो र निर्यात गर्दाखेरि अहिले हामीले अब अरू सबै हिसाबले चाहिँ नि अन्त पनि सम्भावना छ निर्यातको,
बङ्गलादेशको पनि सम्भावना छ, चिनकै पनि तिब्बती क्षेत्रमा हाम्रो चाहिँ सीमा सीमावर्ती क्षेत्रहरूमा सम्भावना नभएको होइन, तर के भने त्यहाँ मूल्य प्रतिस्पर्धी अझै हामी हुन सक्दैनौँ, मूल्य प्रतिस्पर्धी भयो भने त्यहाँ पनि समाधान गर्न सक्छौँ। र अहिले हामीले प्रथम चरणमा चाहिँ नि भारतको पनि सीमावर्ती क्षेत्रमा रहेका साना साना सहरहरू, साना साना बजारहरू जहाँ चाहिँ नि एकदम हाइली डेन्सली पपुलेटेड एरिया छ र साँच्ची नै भन्ने नि नेपालको समग्र राष्ट्रको भन्दा पनि त्यो क्षेत्रको माग बढी छ, जस्तै सिमेन्टको जनसङ्ख्या पनि बढी छ, माग पनि बढी छ। र हाम्रो सौभाग्य भनौँ, कमसेकम बिहार र युपी हाम्रो चाहिँ सीमावर्ती राज्य भारतको राज्यहरू बिहार र युपीमा सिमेन्ट उद्योगहरू ठुलो उद्योगहरू छैनन्, त्यो कारणले हामीले अलिकति बेनिफिट पाउँछौँ कि अलिकति प्राइसमा कम्पिटिसन हुन्छ कि भनेर सीमावर्ती क्षेत्रलाई अहिले हामीले चाहिँ टार्गेट गरेका छौँ। अहिले हामीले म्याक्सिमम् भनेको हाम्रो नेपाल भारत सिमानाबाट 100 किलोमिटरसम्म जाने हाम्रो लक्ष्य छ, 100 किलोमिटर, त्योभन्दा बढी छैन। 100 किलोमिटरभित्रको बजारमा हामीले त्यही पनि 100% लिन सक्दैनौँ होला, अहिले गर्न निकासी गर्न सक्यो भने त्यसले पनि हाम्रो अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ भन्ने हामीले चाहिँ छ। हामीले यो सिलसिलामा अब नेपाल सरकारसँग हामीलाई चाहिँ यो नगद अनुदान चाहिँ 10% दिनुपर्छ अनि हामीले मूल्य प्रतिस्पर्धी हुन सक्छौँ र बत्तीमा पनि छुट दिनुपर्छ। बत्तीमा चाहिँ हामीले के भनेका थियौँ भनेदेखि हामीलाई आन्तरिक खपतको लागि नदिनुहोस्, जति निर्यात हामीले चाहिँ गर्छौँ, जति निर्यात गर्नको लागि आवश्यक बिजुली हुन्छ त्यो बिजुलीमा चाहिँ बिजुली जतिमा निर्यात गरिन्छ हाम्रो देशले त्यति नै पैसामा हामीलाई दिनुहोस् न अनि हामी मूल्य प्रतिस्पर्धी हुन्छौँ। यसमा त सरकारले यही वर्षदेखि 15 करोडसम्मको बिजुली खपत गर्ने उद्योगलाई छुट दिने भनेको छ। नेपालमा सबैभन्दा बढी बिजुली खपत गर्नेमा सिमेन्ट उद्योगहरू पनि पर्छन्, त्यसबाट यसमा लाभ होला नि। त्यसमा अब 15% अब यसरी कार्यविधि बनाएको छैन, कति पर्सेन्ट 2%देखि 15%सम्म भनेको छ। सरदरमा उद्योगहरू वार्षिक 10 करोडदेखि 20-25 करोडसम्म बिजुली खपत गर्ने पर्छन् होला होइन, त्यसमा अब केही न केही पर्सेन्ट त पाइएला, तर त्यति पनि धेरै सहज हुँदैन। अब उता 10% भनेको पनि 8% भएको छ। अब त्यसले हामीले सुरुवात त गर्छौँ, सुरुवात गरि नै सकेका छौँ होइन ट्रायलको हिसाबमा, अब केही न केही त त्यसले फरक पर्ला। तर हाम्रो जुन अपेक्षा थियो, हाम्रो अपेक्षा के थियो भने आजको डेटमा हामीसँग क्षमता 150 अरब रुपियाँको नेपाली रुपियाँको सिमेन्ट तथा सिमेन्ट जन्ने पदार्थ क्लिङ्करहरू निर्यात गर्नु छ भने हामीसँग क्षमता छ नि त, त्यो क्षमतालाई पुरै हामीले चाहिँ नि युज गर्न सक्छौँ कि भन्ने थियो, हामीले भनेको हिसाबले चाहिँ गर्ने अब हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। तर पनि हामी पूर्ण रूपले प्रयत्नरत छौँ, निकासी गर्न प्रतिबद्ध पनि छौँ। अब यसमा भनौँ न अब किनभने नगरिकन फेरि वास्तविक त्यहाँ क्षेत्रमा चाहिँ नि वास्तविक धरातलमा कस्ता किसिमको समस्याहरू आउँछन् भन्ने कुरा पनि अहिले हामीले राम्रोसँग उजागर गर्न सकेका छैनौँ। एक अब पठाउनुको साथीहरूले त्यहाँ अलिअलि समस्याहरू आइरहेछ, अब सानातिना त्यो त हामी पार गरौँला, भोलि कस्ता समस्याहरू आउँछन् अनि त्यो हेरेपछि हामीले कति गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हुन्छ। र सरकारले पनि दिएको हामीलाई अनुदान पुग्छ पुग्दैन र त्यति छ भने हामीले वास्तवमा हामीले खल्तीमा राख्नको लागि हाम्रो मुनाफा बढाउनुको लागि हामीलाई दिउँ भने होइन, हामी कस्ट टु कस्टमा पनि लिएर गर्न तयार छौँ है। आज पनि हामीले कस्ट टु कस्टमा हामी बिलो प्राइसमा बेचिरहेको छौँ भने कस्ट टु कस्टमा पाएर नै हामीलाई हुन्छ, हामी 2-4 वर्ष हामी चाहिँ राज्यको लागि आफ्नो उद्योग सस्टेन गर्नको लागि गर्छौँ भन्ने छ। अब यो हिसाबले गर्दाखेरि चाहिँ हामीले भरमग्दुद हाम्रो प्रयत्न हुन्छ, हामी सकेसम्म 100 अरबदेखि 150 अरबको हामी निर्यात गर्छौँ। तर अब परिस्थितिले के कस्तो परिस्थिति सिर्जना हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ। र सरकारले पनि फेरि यसमा फेरि किनभने साउनको आज 5 गते त भइसक्यो, त्यो सकेसम्म चाँडै हुन त अब पर्सि अब चाँडै नै भन्छ, हामी मन्त्रीज्यूलाई पनि भेटेर अनुरोध गरिसकेको छौँ, सचिवहरूलाई पनि अनुरोध गरेका छौँ यो कार्यविधि चाँडै चाँडोभन्दा चाँडो बनाइदिनु पऱ्यो भनेर। त्यो हिसाबले गर्दाखेरि कार्यविधि चाँडै बन्यो भनेदेखि हामीले चाँडै नै सुरु गर्छौँ। र अन्य समस्या आउँदाखेरि सरकारले एकदमै यसलाई चाहिँ नि प्राथमिकताको आधारमा, किनभने आजको स्थितिमा हाम्रो देशबाट 150 अरबको कुनै पनि वस्तु निर्यात गर्न सक्ने सम्भावना छैन। इभेन आज हामीसँग हामीले जलविद्युत पनि आजको आज हामीले त्यो त्यति बराबर मूल्यको निकासी गर्न सक्ने क्षमता छैन। अब हिजो अस्तिको पेपरमा आएको छ अझै 5 वर्षसम्म पनि हामीले चाहिँ जुन किसिमको निर्यात गर्छौँ बत्तीको भनेको छौँ त्यतिले त्यो एमाउन्ट पुग्दैन, त्यस कारणले हामीले गर्न सक्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ सरकारले चाहिँ के भने हामी एकदमै यसलाई चाहिँ विशेष प्राथमिकता दिएर कुनै समस्या अहिले तत्काल समाधान गर्दैछौँ, सहायक गऱ्यो भने हामी त्यसमा चाहिँ नि लागिहाल्छौँ। हामीले पहिलोपटक औपचारिक रूपमा भारततर्फ निकासी सुरु गरेका छौँ, यो निकासी दीर्घकालीन रूपमा जाला भन्ने आधारहरू त अझै पनि हामीसँग यथेष्ट छैन, त्यो देखिन्छ छ किन नहुने
दीर्घकालीन रूपमा जान्छ होला। अहिले पहिलोचोटि निर्यात गर्दा जुन समस्या देखियो त्यो तपाईँले पनि रिपोर्ट गर्नु, त्यस्तो खास ठुलो समस्या केही छैन। अब किनभने सबभन्दा पहिलो कुरा किन बजार हो, अब त्यहाँ सबै ब्रान्डेड इन्डियाको ब्रान्डेड सिमेन्ट छन्, हाम्रो ब्रान्ड त कसैले पनि चिनेको छैन। यहाँ चाहिँ नि एबिसी ब्रान्ड भन्ने चाहिँ जुन फलान सिमेन्ट राम्रो फलान सिमेन्ट नराम्रो भन्ने छ त्यहाँ चिनेको छैन, हामी नयाँ ब्रान्ड हुन्छ। हाम्रो पैसा यसै पनि मार्केटमा चाहिँ नि इन्डियन सिमेन्टको तुलनामा हामीले कममा बेच्नुपर्छ, होइन प्रतिस्पर्धी भएर हामीले उति नै सिमेन्ट भन्यो, उनीहरूको पनि राष्ट्रियता छ हाम्रै सिमेन्ट किनौँला बराबर भयो भने भन्लान्, होइन यी सबै सबैभन्दा बढी समस्या चाहिँ हामीलाई चाहिँ नि यो आर्थिक अर्थ रिलेटेड समस्या नै बढी होला, मूल्यसँग सम्बन्धित होइन। हाम्रो उत्पादन लागत पनि उताभन्दा कति 3 रुपियाँ प्रति किलो अहिले धेरै बढी छ, त्यही भएर त हामी क्यास इन्सेन्टिभको कुरा गरेर हामी तपाईँले भने जस्तै भारतमा चाहिँ हामी नयाँ ब्रान्ड हुन्छौँ, उताको ब्रान्डसँग हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ, होइन हामी नयाँ ब्रान्ड हुँदाखेरि उनीहरूभन्दा सस्तो नहुँदा अनि मूल्य बराबर हुँदा किन्न सक्ने सम्भावना न्यून रहन्छ होइन। त्यस कारणले हामीले सस्तो दिनु पऱ्यो। अब भोलि 1 वर्ष 2 वर्षपछि हाम्रो पनि ब्रान्ड इस्टाब्लिस भयो भने हामी पनि अघि 2 पैसा बढीमा बेच्न सकौँला, अहिले हामीलाई त्यो थ्रेट छ एउटा, त्यो गर्दाखेरि मूल्यमा अझ हामीलाई चाहिँ फेरि यही छ। अब त्यति गर्दाखेरि हामीले चाहिँ हाम्रो लागत मूल्यमा बेच्नै सकेन भने त हामीले चाहिँ अब घाटाबाट कति दिन बेच्ने, फेरि हामी ब्याक हुन्छौँ, उद्योग चलाउनु पऱ्यो, होइन त्यसले त्यो पनि हेरिदिनुपर्छ। अब सीमामा भारतीय सीमामा केही अब भोलि प्रशासनिक समस्याहरू आयो भने त्यो कुरा पनि नेपाल सरकारले चाहिँ नि G2G कुरा गरेर होइन भारत सरकारसँग चाहिँ नि समन्वय गरेर त्यसको निराकरण गरिदिनु पऱ्यो। अब फेरि हामी कस्तोमा स्थितिमा छौँ भने भारतमा आफै पनि कम उत्पादन होइन, भारतको पनि हाम्रो जस्तै बढी उत्पादन छ, उहाँहरूलाई चाहिने भन्दा 50% बढी उत्पादन, हाम्रो जस्तो डबल 2.5 गुणा चाहिँ छैन, तर उहाँहरूलाई को भारतको खपतभन्दा 1.5 चाहिँ उत्पादन क्षमता छ, त्यस कारणले उहाँहरूको पनि प्रयत्न भारतको आफ्नो पनि प्रयत्न रहन्छ, भारतीय सिमेन्ट उद्योगको पनि जति बढी प्रतिशत जति पेड बढाउँ हाम्रो सिमेन्टलाई चाहिँ नेपालको बजार नआओस् भन्ने नै रहन्छ, त्यो नेपालतिर निर्यातको पनि पो योजना छ गर्ने अझ हुन्छ, होइन भनेपछि त्यो प्रेसर पनि हामीले धान्नुपर्छ। त्यस कारणले त्यो प्रेसरमा पनि फेरि हामीले नि मूल्यमा कम्पिटेटिभ हुनु पऱ्यो, ल त्यो तपाईँहरू यो ब्रान्डभन्दा हाम्रो सस्तो छ नि त ल लिनुहोस् भनेर भन्नु पऱ्यो, होइन जबकि हाम्रो फेरि उत्पादन लागत चाहिँ भारतको भन्दा हाम्रो बढी छ, विभिन्न कारणले बढी छ, किनभने हामीसँग चाहिँ नि हाम्रो बत्ती महँगो छ, हाम्रो सबैभन्दा पहिला त ढुवानी महँगो छ, हाम्रो ढुवानीको साधन हाम्रो ट्रकभन्दा के बाहेकहरू केही छैन, होइन त्यसमा पनि बाटो राम्रो छैन, अघि बाटोघाटो पनि कुरा गरिहाल्यो, जति बाटो नराम्रो हो त्यति चाहिँ ढुवानी खर्च बढ्छ ट्रकको, होइन अब हामीले जुन ढुङ्गा ल्याउने बाटोहरू कुनै पनि राम्रा छैनन्, अब एकदम चाहिँ नि त्यो के अरे रफ रोडबाट खालि चाहिँ नि सिजनल रोडबाट ल्याउनुपर्छ, त्यहाँ ढुवानी बढी लागिरहेछ है, अनि कोइला चाहिँ हामीले टाढाबाट ल्याउनुपर्छ, कोइलाबाट पैसा बढी लागिरहेछ, यी सबै कारणले गर्दाखेरि हाम्रो सबै कुरामा मूल्य बढी छ, लागत बढी भएको हुनाले त्यो हामीलाई डर छ। अरू हिसाबले गुणस्तरको हिसाबले भन्नुहोस् एउटा हिसाबले, होइन अरू वातावरणीय कुरा अरू अन्य हाम्रो चाहिँ नि प्रशासनिक म्यानेजमेन्टका कुराहरू अथवा व्यवस्थापनका कुराहरूले हामीलाई हामी केही पनि डराएको छैनौँ, डराएको छौँ भने मूल्य अर्थसँग रिलेटेड र सीमावर्ती एरियामा केही प्रशासनिक जटिलता हुन्छ कि भन्ने कुरा मात्रै हामीलाई डर छ। अलिकति हामी भारत छाडेर अलिक पर बङ्गलादेशतिर, तपाईँले भने जस्तै बङ्गलादेशमा पनि निर्यातको ठुलो सम्भावना छ, तर भारतले आफ्नै देशमा त आयात गर्नका लागि नेपाली सिमेन्टलाई सायद सजिलोसँग प्रवेश नदिएको, उसको सीमा कटेर हामी बङ्गलादेशसम्म जानको लागि कतिको सहज होला? अब त्यसमा पनि कुरा के छ भने मलाई लाग्छ अब हामीले सरकारले वार्ता गर्यो भनेदेखि अब हरू न अरू सबै चाहिँ नि कुटनीतिक पहल भयो भनेदेखि त्यो त सम्भव होला। बङ्गलादेशमा पनि हामीलाई मूल्यकै समस्या छ, फेरि भारतभन्दा सस्तो सम्भावना छ सिमेन्ट भनेको बजार मात्रै बाँकी रह्यो। अब त्यहाँ पनि के छ भनेदेखि भारतमा जब फेरि अर्को एउटा कुरा के छ भने हाम्रो त राम्रो कुरा त राम्रो पछि चाहिँ के हो भने बङ्गलादेशमा आफूसँग चुन ढुङ्गा छैन, उसले सबै कुरा चाहिँ नि सिमेन्ट चाहिँ आउँ बनाउँछ, सिमेन्टको कच्चा पदार्थ क्लिङ्कर 100% भुटानबाट होइन अन्य अब थाइल्यान्डबाट ल्याउँछ, चाइनाबाट, भियतनामबाट, इन्डोनेसियाबाट, कम्बोडियाबाट, जताबाट ल्याउँछ, उसले थुप्रै ठाउँबाट ल्याउँछ, जहाँ सस्तो पायो त्यहाँबाट ल्याउँछ, त्यसै तर के भने उसले सी ट्रान्सपोर्ट गरेर ल्याउँछ, होइन अनि त्यति मात्रै होइन बङ्गलादेशको आफ्नो भित्रभित्र पनि बङ्गलादेशभित्र पनि 2-3 नदीको माध्यमबाट एकदम इन्टिरियरसम्म धेरै माथिमाथिसम्म धेरै उत्तरसम्म पनि त्यो जलमार्गबाट ल्याउँछ, उसले चाहिँ रिभर ट्रान्सपोर्ट गर्छ अनि एकदमै चाहिँ सस्तो पर्छ ट्रान्सपोर्टेसन कस्ट र मूल्यमा एकदमै सस्तो छ, त्यो मूल्यमा हामीले प्रतिस्पर्धा गर्नुपर्छ, भारतभन्दा कम मूल्यमा प्रतिस्पर्धा गर्नुपर्छ, झन् हामीलाई गाह्रो छ।
तैपनि हामी आशा के गरिराछौं भने यो सेकेन्ड फेजमा हामी चाहिँ बङ्गलादेश यो भारतसँग चाहिँ कूटनीतिक पहल गरेर यो चाहिँ हामीलाई चाहिँ ट्रान्जिटको पोइन्ट दियो भने बङ्गलादेशको उत्तरी खण्ड जुन चाहिँ हाम्रो सीमा काकरभिट्टाबाट 25 किलोमिटर मात्रै टाढा छ होइन त्यो त भारतबाट हामी 100 किलोमिटर लाने भनेको छौँ भनेपछि त्यहाँ गएर हामी 7500 किलोमिटर बङ्गलादेशभित्रसम्म जान सक्ने भयौँ त्यो हिसाबले चाहिँ त्यो एरियामा चाहिँ हामी गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो बुझाइ छ तर त्यसलाई चाहिँ दोस्रो चरणमा हामी हेर्छौँ पहिला भारतमा यसपालि हेरेपछि अर्को वर्षदेखि त्यसको विस्तृत अध्ययन गरेर अहिले चाहिँ सामान्य मात्रै गरेका छौँ हामी पहिला त भारतमै सफल अब अलिकति हामी आन्तरिक बजारतर्फ कुरा गर्नुपर्छ नेपालमा सिमेन्ट बजारमा भइरहेका चुनौतीहरू के होला लागि अब बजारको चुनौती भनेको त खास हेर्नुहोस् अहिले अब धेरै ओभर प्रडक्सन भएर होइन अनि धेरै प्रतिस्पर्धा भएर चाहिँ गाह्रो भएको छ मूल्यमा अब हेर्नु यो फ्री मार्केटिङ इकोनोमीको विशेषता पनि यही हो होइन अब अहिले जति प्रतिस्पर्धा बढी भएको छ त्यो चाहिँ नि त्यसले गर्दा मूल्य सस्तो भएको छ अब त्यो अहिले हामीले सबै अघि मैले भने सबैले बिलो कस्टमा दिएको छ सब यो वर्ष भने अब गत वर्ष हुनु 78-79 आर्थिक वर्ष 78-79 ब्यालेन्स सिट सबै सिमेन्ट फ्याक्ट्रीको नेगेटिभ हुन्छ है परल मूल्यभन्दा कममा सस्तो विचार छ तर परल मूल्य कति छ बजारको मूल्य सरदरमा त्यो त अब आफ्नो मूल्य छ अहिले सरदरमा सिमेन्ट जतिमा बेसी बिक्री भइरहेको छ त्यसमा चाहिँ 40-50 रुपियाँसम्म प्रति बोरामा घाटा खाएर बेचिरहेको छ उद्योगहरूले है अब त्यो एक दुईजनाले चाहिँ मात्रै गर्नु त केही हुँदैन थियो सबै त्यस्तो भएपछि त सस्टेन हुँदैन त्यस कारण अब यो मूल्य वृद्धि चाहिँ अब भनौँ न अहिले अब ग्लोबल इफेक्टहरूले गर्दाखेरि वारको कारणले कोभिड पोस्ट कोभिडको कारणले गर्दाखेरि अत्यधिक रूपमा हरेक कुराको मूल्य वृद्धि भएको हुनाले त्यो मूल्य वृद्धि त हुने भयो हुँदा पनि अहिले मूल्य प्रतिस्पर्धी छ भोलि चाहिँ नि घाटामा नबेच्न पर्ने स्थितिमा पनि एकदमै प्रतिस्पर्धी भएर न्यूनतम नाफा राखेर आफू सस्टेन मात्रै हुने गरेर उद्योगले सिमेन्ट बेच्छ निर्यात पनि त्यसरी नै गर्छ त्यसै भएर सम्भव भएको हो यसरी उत्पादन लागतभन्दा कम मूल्यमा सिमेन्ट बेच्दाखेरि जो साना क्षमताको उद्योग छन् थोरै मात्रै उत्पादन गर्छ तिनीहरूलाई त मुस्किल पर्ने भयो मुस्किल पर्छ त्यही प्रतिस्पर्धा कारण थुप्रै सिमेन्ट उद्योगहरू बन्द हुने पनि सम्भावना छ विदेशी लगानीमा ठुला उद्योगहरू खुल्न थाले पहिलाको उद्योगले उत्पादन क्षमता नबढाउँदाखेरि समस्यामा पर्ने समस्या पर्ने स्थिति पनि त्यो पनि छ त्यो उद्योगलाई बचाउन सक्ने केही विकल्पहरू अब यही हो अब त्यही खपत बढ्यो भनेपछि त फेरि अलिकति घाटामा बेच्न परेन भनेदेखि त फेरि कस्तो हुन्छ भने पुरानो उद्योगहरूको चाहिँ पुरानो भइसकेको चाहिँ उनीहरूको चाहिँ डिप्रिसिएसन कम हुन्छ अनि लोन तिरिस्या हुन्छ इन्ट्रेस्ट कम हुन्छ त्यसले गर्दाखेरि माग बढ्दै गयो भनेदेखि हामीले चाहे निर्यात गरेर होस् चाहे आन्तरिक खपत बढाएर होस् दुइटै गर्दाखेरि बजारमा माग र उत्पादनको सन्तुलन भयो भनेदेखि त अनि सबै बाँच्न सक्ने हुन्छ नि ठिक छ ठुलाले 2 पैसा नाफा गऱ्यो भने सानोले 1 पैसा नाफा गर्ला अथवा चाहिँ नाफा नगरिकन ब्रेक इभेन्टमा चल्ला त्यसलाई चल्न सक्ने जस्तै हुन्छ सबैले फाइदा हुन्छ त्यो कुरा चाहिँ नेपालमा 64-65 उद्योगहरू छन् सिमेन्ट उद्योग त्यसमा 23 क्लिङ्कर उत्पादन गर्छन् आफै अब यसमा कस्तो भने खास क्लिङ्कर उत्पादनमा पनि दुईवटा प्रविधि छ अब अहिले रोटरी क्रेन भन्ने जुन आधुनिक प्रविधिबाट उत्पादन गर्ने चाहिँ नि दुईवटा सरकारी समेत 17 उद्योग छ अब 3-4 उद्योगहरूले चाहिँ पुरानो बिएसके टेक्नोलोजीहरू हुन्छ धेरै जस्तो बन्द हुनु लागेको छ चाहिँ 1-2 केही साथीहरूले चलाइरहनु भएको छ त्यो उद्योगहरू अब त्यो समेत गर्दाखेरि 21 जति हुन्छ भनेको क्लिङ्कर आफै उत्पादन नगर्ने उद्योगहरूलाई चाहिँ मुस्किल पर्ने हो कि जस्तो देखिन्छ होइन अब त्यस्तो पनि भन्न सकिँदैन खास के अरे सबैको आफ्नो कम्पेटिभ एडभान्टेजहरू छ अब हेर्नु न अहिले मूल्य हामी प्रतिस्पर्धा छ होइन क्लिङ्कर उत्पादन गर्ने उद्योगले क्लिङ्कर चाहिँ लागत मूल्यभन्दा सस्तोमा बेचिरहेको छ होइन अब त्यो चाहिँ नि ग्राइन्डिङ उद्योगहरूले त्यो बेनिफिट ल्याएको छ अनि फेरि ग्राइन्डिङ उद्योगहरू धेरै जस्तो चाहिँ नि एकदमै सीमावर्ती एरियामा छन् जहाँबाट अन्य कच्चा पदार्थहरू ल्याउन सस्तो छ त्यो गर्दाखेरि प्रतिस्पर्धी पनि भएर बसेका छन् अब यो समयले कतापट्टि मार्केट कता जान्छ भनेको ठ्याक्कै भन्न सकिँदैन आफ्नो बेनिफिट छ तर पनि के भनेदेखि चुनौती चाहिँ नि क्लिङ्कर उद्योगलाई भन्दा क्लिङ्कर पनि आफ्नै भएका उद्योगलाई भन्दा नभएकोलाई अझ बढी चुनौती छ अनि अर्को कुरा चाहिँ के छ भनेदेखि फेरि इन्ट्रेस्टिङ कुरा त्यस्तो ग्राइन्डिङ उद्योगबाट जसको त्यो पनि त्यसको चाहिँ कुनै न कुनै रूपमा फेरि क्लिङ्कर उद्योगसँग चाहिँ नि सम्बन्ध छ क्या कुनै सेयर होल्डर चाहिँ नि त्यहाँ ग्राइन्डिङ उद्योगको सेयर होल्डर पनि क्लिङ्कर उद्योगको सेयर होल्डर हुनुहुन्छ लगानी हुनुहुन्छ कुनै चाहिँ जुन क्लिङ्कर सहितको उद्योग खोलेको छ त्यो उद्योगकै आफ्नै
त्यही ग्रुप त्यही समूहको अर्को ग्राइन्डिङ ग्रुप छ, त्यसैले त्यस्तो उद्योगलाई त अब जसरी नै त्यहाँ कुरा मिलिहाल आफ्नो उद्योगलाई बचाइहाल्छन् होइन, अरूलाई पनि अहिले चाहिँ के भने समग्र उद्योग बचोस् भन्ने नै हामी सबैको चाहिँ र सिमेन्ट उत्पादक सङ्घको पनि प्रयत्न छ। हामीले अहिले सबैलाई क्लिक गरिदिनुपर्छ, सबै चाहिँ भाउ चाहिँ सन्तुलन गरेर बेच्नुपर्छ र सबैलाई बाँच्नुपर्छ, बाँचेर बचाऊ, बाँचेर बाँच्नु देऊ भन्ने लिभ एन्ड लेट लिभ भन्ने मूलभूत आधारमा चाहिँ हामी चलिरहेको छौँ अहिले सिमेन्ट उत्पादकसँग र हाम्रो कुरा पनि त्यही अनुसार हुन्छ, सबैलाई बचौँ, अहिले सङ्कटको बेलामा बाँचौँ, कुनै बेला अलि राम्रो दिन आएछ, विकास निर्माण काममा धेरै फड्को मारेछ, देशमा अलि थुप्रै कुरा सस्तो भएछ, देशमा नि सहजता आएछ भनेदेखि त्यति बेला फेरि दुई कमाउने बेला पनि आउला, अहिले चाहिँ बाँचौँ भनेर बाँचौँ र हामी सबै बाँचौँ भन्ने चाहिँ नि सिद्धान्त नै हामी गएको छौँ अहिले। अहिले विदेशी लगानीका ठुला दुईवटा उद्योग नेपालमा खुल्ला त यो स्थिति छ होइन, उद्योगहरू बाँचौँ र बचौँ भनेर मिलेर जानुपर्ने स्थिति छ। थप दुई तिनवटा विदेशी लगानी अथवा ठुला उद्योग आउने त्यो हल्ला जुन बजारमा छ ती आयो भने त सके बाँच्छौँ, नसके त अब जीवन छ त्यही गर्छ त्यही नै होला है। अब हाम्रो त के छ भने नि अहिले त हामीले त एकदम प्रष्ट रूपमा नेपाल सरकारलाई सम्बन्धित अधिकारीले लेखेर पनि दिइसक्यौँ, नेपालमा सिमेन्टको क्षेत्रमा विदेशी लगानीको आवश्यकता छैन, यसलाई तुरुन्त रोक्नुपर्छ, किनभनेदेखि अहिले भइरहेको उद्योगै हामीले अहिले हामी त्यत्रो चर्चा परिचर्चा गरिसक्यौँ यो अवस्थामा छौँ भने फेरि विदेशी लगानी ल्याएर यहाँ चाहिँ नि प्रतिस्पर्धा बढाउनु अनि आफ्नो भएको चाहिँ नि उद्योगहरूलाई धराशायी बनाउनुमा कुनै औचित्य छैन। उद्योग धराशायी हुनु भनेको समग्र अर्थतन्त्रमा ठुलो धक्का लाग्छ अहिले, किनभने ठुलो लगानी भएको क्षेत्र हो यो, करिब 300 अरब चाहिँ यसमा लगानी छ, त्यो 300 अरब लगानी भएको उद्योग चाहिँ नि धराशायी भयो भने त भोलि चाहिँ नि सरकारलाई ब्याङ्कलाई सबैलाई चाहिँ अप्ठ्यारो पर्छ, त्यस कारणले चाहिँ नि अहिले के भन्दै फेरि अब विदेशी लगानीबाट आउने उद्योगहरूको आफ्नै व्यवस्थापन आफ्नै नीति हुन्छ, उनीहरूको कसरी हुन्छ, हामीले अब फेरि अरू कुरा के भने कि चाहिँ नि निर्यात मात्रै गर्न सक्नु, निर्यात गरेर डलर कमाउनु पऱ्यो, यहाँ नाफा कमाएको पैसा लैजाने, अब कतिपय उद्योगहरूमा हामीले श्रीलङ्कामा पाकिस्तानमा अहिले देखिरहेछौँ होइन, एकदम ओभर भ्यालु गरेर चाहिँ नि प्रोजेक्टहरू बनाउने अनि त्यसपछि पछि नाफा पनि लैजाने गर्दा देश ताप पल्टिने किसिमका समस्याहरू नै आउँछन्। त्यस कारण ठिक छ, अन्य थुप्रै क्षेत्र छ नि नेपालमा जहाँ चाहिँ विदेशी लगानीको खाँचो छ, आवश्यकता छ होइन, अत्यन्त आवश्यकता छ, तर सिमेन्ट जुन क्षेत्रमा चाहिँ नेपाली उद्योगपतिहरूले नेपाली लगानीकर्ताहरूले आफ्नो रगत पसिना बगाएर एउटा स्क्र्याचबाट यहाँ ल्याइ पुर्याए, हामी ल्याइ पुर्यायौँ र हामीले चाहिँ नि स्वदेशी लगानीबाटै चाहिँ नि स्वदेशी पुँजीबाटै आत्मनिर्भर बनायौँ र आज चाहिँ नि निर्यात गर्ने क्षमतामा पुगिसक्यौँ, त्यो समग्र क्षेत्रलाई त्यो उद्योगीलाई त्यो आफ्नो आन्तरिक लगानीलाई चाहिँ धराशायी हुने गरेर विदेशी लगानी ल्याएर चाहिँ के फाइदा पर्छ। अब चाहिँ नेपालको सिमेन्ट बजारमा विदेशी लगानी मात्रै आवश्यकता छैन कि नयाँ लगानी पनि आवश्यक छैन, नयाँ लगानी पनि अहिलेलाई तुरुन्त आवश्यक छैन, साथीहरूलाई अब त्यसो भन्दाखेरि फेरि नखोल्नुहोस् भन्ने कुरा होइन, प्रतिस्पर्धामा खोल्न पाइहालिन्छ, कसैले नोक्न सक्ने कुरा होइन, तर के भने म साथीहरूलाई के भन्न चाहन्छु भने यदि निकट भविष्यमा नै कसैले लगानी गर्न सोच्नु भएको छ भने त्यो चाहिँ त्यति हितकर हुँदैन अहिलेको लागि सिमेन्टमा, अहिले उत्पादन र खपतको स्थिति त्यो देखाउँदैन आउँदैन, त्यो अप्ठ्यारो स्थिति छ। अब उता त्यो मूल्यको कुरा गर्दाखेरि के भने सरकारका विभिन्न नीति नियमहरू चाहिँ नि राम्रा छैनन्, हेर्नुहोस् उद्योग मैत्री छैन, त्यो कारणले पनि हामीले दुःख पाइरहेका छौँ, त्यसले गर्दा अब अहिले कस्टको कुरा गर्नुभयो, एउटा उत्पादन लागत बढाउने कुरा चाहिँ ती नीति नियमका कारणले पनि उत्पादन बढेको छ के उत्पादन लागत बढेको छ। वन विभागले भर्खरै नयाँ प्रतिवेदन वन विभागले नयाँ त्यो नीति सार्वजनिक गरेको छ, यो नीतिले चाहिँ हामीलाई कस्तो असर पर्छ, एकदम असर पर्छ, हामीले त आज प्रेस विज्ञप्ति नै जारी गरिसकेका छौँ, अस्ति हामीले सम्बन्धित विकास सबैमा चाहिँ पत्रचार पनि गरिसक्यौँ, कसरी त्यसले अब हामी एकातिर यहाँ मूल्य प्रतिस्पर्धि नभएर 100 रुपियाँ टनमा बढाइदिनुहोस् अथवा 2 रुपियाँ 4 रुपियाँ बोरामा चाहिँ घटाइदिने, हामीलाई कसरी दिने, कसरी सब्सिडी दिने, कसरी अलि हाम्रो चाहिँ मूल्य लागत मूल्य प्रतिस्पर्धि बनाउने भनेर लागिरहेछौँ र कसरी निकासी गरौँ भनेर लागिरहेछौँ। अब वन मन्त्रालयलेबाट नेपाल सरकारले जुन वन नियमावली ल्यायो त्यसले चाहिँ नि प्रत्यक्ष रूपमा हामीलाई असर पर्ने गरेर चाहिँ नि अब बोरामै 10-15 रुपियाँ 20 रुपियाँ बढ्ने हिसाबले चाहिँ नि त्यो नियमले आयो, जुनको चाहिँ हामी त एकदमै विरोधमा छौँ, त्यसले त्यति मात्र होइन अन्य व्यवधानहरू पनि खडा गर्छ, जुन त्यस्ता नियमहरू आएको छन् जुन चाहिँ व्यवहारिकै छैन, जुन नियमलाई यथावत राख्ने हो भने खानीजन्य उद्योग
सिमेन्ट उद्योग त खानीजन्य उद्योग हो. खानीजन्य उद्योगहरू जुन चाहिँ नि हाम्रो रिमोट एरियामा खानी सञ्चालन गरेर चाहिँ नि कच्चा पदार्थ ल्याएर सञ्चालन गर्नुपर्छ, ती उद्योगहरू चलाउन सक्ने अवस्था रहँदैन, धराशय हुन्छ. किनभने त्यहाँ अब व्यवहारिक रूपले अहिले नै यति जटिलताहरू छ, यति चाहिँ नि गाह्रो छ कि हामीलाई चाहिँ हेर्नुहोस् अब यो फलामको चिउरा चपास जस्तो छ सिमेन्ट उद्योग चलाउने भनेको त यहाँ हरेक क्षेत्रको आफआफ्नो चाहिँ नि चेप्पामा परेको छौँ हामी है. वनको भन्नुहोस्, खाने विभागको भन्नुहोस्, गुणस्तरको भन्नुहोस् अथवा भूमि सुधारको भन्नुहोस् होइन, स्थानीय तहको भन्नुहोस्, प्रदेश हरेकले चाहिँ च्यापेको स्थितिमा अब फेरि अर्को त्यस्तो चाहिँ बाधा व्यवधान हुने मात्रै यसलाई चाहिँ नि हिन्ड्रेन्स मात्रै गर्ने अव्यवहारिक किसिमका नियम कानुनहरू आइदिँदाखेरि नियमावलीहरू आइदिँदाखेरि त उद्योग कसरी सस्टेन हुनसक्छ र एउटा त मूल्य प्रतिस्पर्धी हुन सक्दैन. मूल्य प्रतिस्पर्धी भएको खण्डमा हामीलाई उद्योगीहरूलाई व्यापारीहरूलाई के छ भनेदेखि हामीलाई मूल्य जति कर लगाए पनि हामीलाई केही आपत्ति छैन हेर्नुहोस्, किन हाम्रो खल्तीबाट दिने होइन नि त्यो कर. त्यसको दीर्घकालीन असर त उपभोक्तामा पर्छ. दीर्घकालीन होइन, अल्पकालीन नै पर्छ नि, भोलिदेखि नै पर्छ नि पैसा. त्यो त अब ठिक छ, एक महिना नबढ्ला, एक महिनाको कुसन चाहिँ नि व्यापारीले अथवा उद्योगीले सहला, त्यसपछि त त्यो त तपाईँ पनि उपभोक्ता, म पनि उपभोक्ता, तपाईँ हाम्रै टाउकोमा आउने हो. म सधैँभरि के भन्ने गर्छु भने प्रत्येक सरकारले के भन्न थाल्छ भनेदेखि हो उद्योगीले व्यापारीले त्यो व्यापार गरेर चाहिँ पैसा कमाएको छ, हामी चाहिँ नि कर वसुल्नुपर्छ, राज्य पनि चलाउनु पऱ्यो नि भन्नुहुन्छ. ठिक छ, राज्य पनि चलाउनु पऱ्यो, हामीले कर तिरिरहेका छौँ, जुन भनौँ न भ्याट तिर्छौँ, अन्तशुल्क तिर्छौँ, आयकर तिर्छौँ, अन्य सबै कुराको ट्याक्स तिर्छौँ होइन, भन्सार तिर्छौँ, हरेक कुरा तिर्ने रहेका छौँ. करिब करिब हाम्रो हामीले जति उत्पादन हाम्रो लागत हामीले जति बिक्री मूल्य छ त्यसको 25% हामीले करै तिर्छौँ आयकरभन्दा बाहेक. त्यसबाट मुनाफा गऱ्यो भने त्यसको पनि फेरि चाहिँ आयकर तिरिहाल्छ. त्योभन्दा बाहेक पनि यहाँ चाहिँ के भनेदेखि सबै निकायको नेपालमा अहिले प्रवृत्ति एउटा के आएको छ भने एकदम भन्नै पर्ने कुरा म ठ्याक्क यो कुरा निस्केर सम्झेँ. नेपालको स्थानीय तह होस्, प्रदेश तह होस्, सङ्घीय सरकारहरूको कुनै पनि सरकारी निकायको प्रवृत्ति कस्तो भनेदेखि हामी चाहिँ प्रफिट सेन्टर होइन, नाफामूलक संस्था हो है हामी त. हामीले आफ्नो कम्तीमा नाफामूलक नभए पनि हाम्रो जुन खर्च छ हाम्रो अफिस भनौँ न एकछिनलाई भूमि सुधार, भूमि सुधार विभागले चाहिँ नि आफ्नो खर्च आफै उठाउनुपर्छ, खाने विभागले आफ्नो खर्च आफै उठाउनुपर्छ, हाम्रो कमाउनुपर्छ, हाम्रो यत्रो खर्च छ वर्षको यति अरब खर्च छ भने यति अरब हामीले उठाउनुपर्छ भन्ने मानसिकताबाट चाहिँ नि अगाडि बढेको देखियो. ग्रसित भनौँ कि अगाडि बढेको ग्रसित हुनाले राम्रो होला होइन. अब स्थानीय तहले पनि त्यो त्यो त्यही मानसिकताबाट चाहिँ आएर कर उठाउने, अनि प्रशासनले पनि त्यही अनुसार कर उठाउने, अनि प्रदेशले पनि त्यही अनुसार कर उठाउने, अनि सङ्घीय सरकारका विभिन्न वन मन्त्रालयले पनि त्यसै गरेर कर उठाउने, गुणस्तर विभागले पनि त्यसै गरेर कर उठाउने, अनि त्यसपछि भूमि सुधारले पनि त्यसै गरेर कर उठाउने, खाने विभागले पनि उठाउने. हामीले अहिले 26 निकायसँग समन्वय गर्नुपर्छ यो सिमेन्ट उद्योग चलाउनलाई. कति प्रतिशत जति कर तिर्नुपर्ने भयो त्यसो भए? 25% भन्दा बढी छ होला हुन्छ है सबै जोड्दा. त्यो सबै भनेको कुरा के भनेदेखि आज भनौँ अहिले मैले वन मन्त्रालयको चाहिँ नि हाम्रो नियमको कुरा गऱ्यौँ. हामीले वन मन्त्रालयले हामीले 150 रुपियाँ र त्यसको 25% फेरि भन्दाखेरि चाहिँ नि 188-190 रुपियाँ भनौँ न त्यति बेला भनौँ 100-200 रुपियाँ जति कर तिर्नुपर्ने प्रावधान ल्यायो प्रति मेट्रिक टन चुन ढुङ्गा निकाल्नलाई. त्यो भनेपछि के भयो भने त्यो त्यति मात्रै भनौँ, त्यो 200 रुपियाँ तिर्न पऱ्यो भने त्यो चुन ढुङ्गा लगाएर सिमेन्ट बनाउने बेलामा त्यसको 160% लाग्छ चुन ढुङ्गा होइन. 200 चाहिँ नि 160% भन्दाखेरि 320 रुपियाँ चाहिँ एक टनमा हाम्रो लागत बढ्यो. 320 रुपियाँ बढ्यो भनेपछि हामीले सरदरमा 90% मात्रै गऱ्यौँ भने पनि 270-280 रुपियाँ चाहिँ नि त्यसको चाहिँ नि एक टन एक बोरा सिमेन्टमा एक टन सिमेन्टमा बढ्यो भनेपछि तपाईँको चाहिँ 24-25 रुपियाँ चाहिँ प्रति बोरा सिमेन्टमा दाम बढ्छ होइन. त्यो त हामीले त जति कर लाउँछ जति हाम्रो खर्च हुन्छ त्यो त सिमेन्टकै बोरामा थपिने हो नि. हामीले खल्तीबाट त दिने हाम कहाँबाट ल्याएर दिने हो र होइन. त्यो सिमेन्टको बोरामा 25 रुपियाँ थप्यो. अब हामी 40-45 रुपियाँ चाहिँ नि अनुदानको लागि चाहिँ सरकारसँग गिडगिराएर 2 वर्षदेखि गरेर चाहिँ नि लौ न हाम्रो मात्रै होइन राज्यको कुरा हो यो भनेर चाहिँ नि गिडगिराएर 40 रुपियाँ लिन लगाएको छौँ. 25 रुपियाँ ती गएपछि अब हामी निर्यात गर्न सक्छौँ त. 15 रुपियाँ होइन त्यो त अनि फेरि सब फेरि ब्याक टु स्क्वायर वान आइहाल्यो. फेरि हामी पूर्व जस्तै उसमा पऱ्यौँ. त्यस्तो त्यो प्रवृत्ति चाहिँ यो उद्योगलाई मात्रै सिमेन्ट उद्योगलाई मात्रै भने होइन, मैले समग्र राष्ट्रमा
औद्योगिक वातावरण बनाउने हो भने त्यो प्रवृत्ति चाहिँ सबैभन्दा पहिला नेपाल सरकारको नेपाल सरकारमा काम गर्ने सम्पूर्ण माथिदेखि तलसम्मको चाहिँ नि अधिकृत कर्मचारीहरूको होइन विशिष्ट व्यक्तित्वहरूको र राजनीतिक दलको र सरकारमा हुने सम्पूर्ण प्रधानमन्त्रीज्यूदेखि लिएर मन्त्रीज्यूहरूसम्मको ले चाहिँ त्यो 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 प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्नुपर्छ। नभएदेखि यो देशमा उद्योगहरू फस्टाउन सक्दैन हाम्रो उद्योग फस्टाउन नसकेपछि देशको हालत त्यस्तै हुँदै जान्छ होइन। हामी व्यापारमुखी हुँदै जान्छौँ, निर्यात आयातमुखी हुँदै जान्छौँ, हाम्रो चाहिँ नि रिमिटान्सले कति दिनसम्म धान्छ त्यति दिनसम्म खान्छौँ होइन। अब तपाईँ हाम्रो घरकै कुरा गर्ने हो भने त घरमा चाहिँ आम्दानी चाहिँको स्रोत चाहिँ भएन, खर्च मात्रै भयो त कति दिन धानिन्छ र त्यस कारणले उद्योगलाई उद्योग मैत्री वातावरण हुन्छ धेरै कुराहरू छ। त्यसको साथसाथै यो प्रवृत्ति हराउनु पऱ्यो। ठिक छ, राज्यलाई कर पुगेन भने कहाँ लिने त, करले चाहिँ नि आयकर लिने ठाउँमा यति बढाउने हो कि भ्याटमा चाहिँ यति बढाउने हो कि, आखिरी मैले भने नि उपभोक्ता नै जाने हो त्यो। अनि त्यति मात्रै होइन, वन विभागले के गर्यो भने 150 रुपियाँ थियो भनेर त्यो नियमले लगाएको छ, अनि 25% त्यसको चाहिँ नि त्यसको 25% वातावरण शुल्क लाउनुपर्छ अरे, वातावरण शुल्क लगायो। अनि अर्को कुरा चाहिँ वातावरण शुल्क चाहिँ फेरि स्थानीय तहले पनि लगाइरहेको छ, प्रत्येक ट्रिपमा प्रत्येक टनमा चाहिँ वातावरण शुल्क भनेर स्थानीय तह गाउँपालिका नगरपालिकाले लिन्छ त्यहाँ होइन। अनि त्यसपछि फेरि आएर के भनेको छ भनेदेखि त्यस्तो संस्थाहरूले चाहिँ त्यो उद्योगहरूले चाहिँ 1% मुनाफा भएपछि चाहिँ मुनाफाको 1% चाहिँ त्यहाँ तिर्नुपर्छ भनेर भन्छ भन्ने नियम छ। अनि अन्य बाधा व्यवधान हुने थुप्रै चाहिँ नि त्यसमा चाहिँ नि व्यवस्थाहरू गरिएको छ। त्यो व्यवस्थाहरू भयो भने मैले अहिले भनिहालेँ, जसले सिमेन्ट सिमेन्ट उद्योग चलाउन सकिँदैन, खानीजन्य उद्योग चलाउन सकिँदैन। त्यस कारणले के भने सिमेन्ट उद्योग फस्टाउन लाग्यो भनेर न्याकेर हुँदैन, सहजीकरण गरिदिने कुराले सहजीकरण गरिदिनु पऱ्यो, तिमीहरूलाई के अप्ठ्यारो छ गरिदिनु पऱ्यो, कहाँ सहजीकरण गरिदिनु पऱ्यो, कहाँ राज्यले फाइदा लिनु पऱ्यो त्यसरी लिनुपर्छ। त्यस्तो किसिमको चाहिँ नि हातेमालो गरेर गयो भने उद्योग सञ्चार हुन्छ, नभएदेखि चाहिँ नि यो चाहिँ नि काम चाहिँ नि सम्भव छैन। हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अब अलिकति छोटोमा सिमेन्ट उद्योगमा यति धेरै समस्या छँदैछन् होइन, तर सरकारले चाहिँ रोजगारी कतिले पाइरहेको छ भनेर बुझ्दा बुझ्दा पनि यो गरिहाल्यो, सिमेन्ट उद्योगले धेरैलाई रोजगारी दिएको छ, यो अलिकति जानकारी दिन, कतिलाई रोजगारी दिएको छ? अब रोजगारीको कुरामा भन्दाखेरि अहिले प्रत्यक्ष रूपमा रोजगारी भनौँ न स्यालेरी नै खाने रोजगारी चाहिँ नि कर्मचारीहरू चाहिँ 15,000 होला, 15,000 जति। तर यसको चाहिँ के भने यसको सिमेन्ट उद्योगको एउटा राम्रो पक्ष भनेको के भने यसले अत्यन्त ठुलो आर्थिक चलायमान बनाउँछ गाउँदेखि सहरसम्म, अब निर्यात गऱ्यौँ भने विदेशसम्म, त्यो आर्थिक क्रियाकलापको सन्दर्भमा अनन्य रूपमा अप्रत्यक्ष रोजगारी सिर्जना हुन्छ। अहिले सिमेन्ट उद्योगको कारणले मात्रै 1,00,000 बढीले रोजगारी पाएको छ, प्रत्यक्ष रूपमा 1,00,000 बढीले। किनभने हेर्नुहोस् न, हामीले खाने सञ्चार गर्छौँ, त्यहाँ गाउँको मान्छेहरूले विभिन्न किसिमको चाहिँ नि कामहरू गर्छन्, त्यसले रोजगारी पायो, त्यो ढुवानी गर्नुपर्छ, ट्रक टिपर हुन्छ, त्यो ट्रक टिपर खरिद गर्ने त्यहाँ लगानी गर्नेले रोजगारी पायो, त्यो चलाउने त्यसको चाहिँ सहायकले रोजगारी पायो, अनि त्यसपछि त्यहाँ टायर बनाउनेले रोजगारी पायो, पेट्रोल पम्पले रोजगारी पायो, त्यहाँ खाना खुवाउनुपर्छ होटल खोल्ने रोजगारी पायो होइन। त्यसो गर्दा यसको अप्रत्यक्ष त त्यो लाखौँ छ, भनौँ न अघि भने जस्तो टिपरको ड्राइभर र सहयोगी, अनि सिमेन्ट बेच्ने डिलर र त्यहाँ चाहिँ नि लोड अनलोड गर्ने चाहिँ नि मजदुरहरू, त्यस्ता मात्रै गर्नु पनि 1,00,000 बढी हुन्छ। हुन्छ ध्रुव सर, कार्यक्रममा आइदिनु रातोपाटी मार्फत, रातोपाटीको दर्शन र सम्पूर्णलाई रातोपाटी मार्फत अर्थ विशेष मार्फत जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, मलाई पनि तपाईँलाई पनि धेरै धन्यवाद दिएपछि मलाई पनि के भने आफ्नो यो सिमेन्टमा परेका समस्याहरू, अहिलेको सिमेन्टको वस्तु स्थिति के छ त्यसको बारेमा समग्र दर्शकवृन्दलाई चाहिँ जानकारी राख्ने मौका दिनुभयो, त्यसको लागि रातोपाटी परिवार लगाएर तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।